निर्वाचन महासंग्राम ग्राउन्ड जेरोमा स्वागत छ। आज हामी सप्तरीको राजविराज नगरपालिकामा छौं। राजविराज नगरपालिकामा यसअघि राष्ट्रिय जनता पार्टी राजपाले जितेको थियो। अहिले उक्त पार्टी लोसपामा परिणत भएको छ। त्यहाँ झिनो मतले मात्रै उहाँले जित्नु भएको थियो, जो राजपाको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। यहाँ कडा प्रतिस्पर्धा देखिन्छ, खास गरी नेपाली कांग्रेस, जसपा र लोसपा बीच नै यहाँ प्रतिस्पर्धा देखिन्छ। आज हामी राजविराज नगरपालिकामा जसरी 16वटा वडा छन्, 16वटा वडाको प्रतिनिधित्व गर्दै यहाँ चाहिँ उम्मेदवार दिनुभएको छ। मेयरमा त्यस्तै नेताहरू हुनुहुन्छ। यहाँ यो राजविराज नगरपालिका मात्रै नभएर यहाँ चाहिँ यो सप्तरीको सदरमुकाम पनि हो। 18वटा स्थानीय तह रहेको सप्तरीमा 9वटा गाउँपालिका र 9वटा नगरपालिका छन्। यहाँको विकास, यहाँको समग्र अवस्था र राजविराज नगरपालिकालाई समुन्नत पार्ने उम्मेदवारहरूको योजना र मतदाताको आकांक्षामा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ विनोद यादव। उहाँ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यस्तै निरज मुक्ति तिलाठी कोइलाडी गाउँपालिका अध्यक्षको उम्मेदवार हुनुहुन्छ जसपाको तर्फबाट। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। त्यस्तै अरुण कुमार मण्डल हुनुहुन्छ तिलाठी कोइलाडी गाउँपालिका अध्यक्षको उम्मेदवार नेपाली कांग्रेसको तर्फबाट। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। त्यस्तै इर्साद अन्सारी हुनुहुन्छ मेयर प्रत्याशी राजविराज नगरपालिका नेपाली कांग्रेसको तर्फबाट। तपाईँलाई पनि स्वागत छ। त्यस्तै हामीसँग आज तटस्थ विश्लेषण गर्नको लागि यहाँका पत्रकार तथा बुद्धिजीवीका रूपमा हामीले अवधेश झालाई निम्ति आएका छौँ। तपाईँलाई पनि स्वागत छ। तपाईहरु सबैलाई स्वागत गरिसकेपछि म लोसपाका नेता विनोद यादवबाट सुरु गर्न चाहन्छु कार्यक्रम। यहाँको विकासको अवस्था कस्तो छ? राजविराज नगरपालिका पुरानो नगरपालिका चाहिँ पहिलेदेखि विकास हुनुपर्ने सम्भावना बोकेको नगरपालिका भए पनि विकासमा पछाडि पर्यो भन्ने आवाज सुनिन्छ नि। अब राजविराज नगरपालिका वास्तवमा यो ऐतिहासिक नगरपालिका हो। नेपालको राणाकालीन अवस्थामा शासनकालमा डेभलपमेन्ट गर्न खोजेको यो नगरपालिका हो। तर यो नगरपालिका विकास नहुने कुरा राजनीतिक किसिमको यो कुराहरू छन्। जस्तै राणाकालमा जब विकास गर्न थाल्यो, राणाको विरुद्ध आन्दोलन यहीबाट सुरु भयो। त्यही भएर यो पिछडिएको हो। पञ्चायती कालमा पञ्चायतको विरुद्धमा आवाज बुलन्द गर्ने ठाउँ यही पर्यो। शासकहरूको नजरमा यो विरोध गर्ने ठाउँ परेको हुनाले यसको विकास हुन सकेन। त्यसपछि को राजनीतिक परिवर्तनमा जुन अवस्थाहरू क्रिएट भएर आयो, जुन अवस्थाहरूको जन्म भयो, 2046 सालको आन्दोलनमा एउटा नयाँ पुनर्स्थापना बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्याइयो। हामीलाई यहाँको जनतालाई यो इच्छा अभिलाषा थियो यो राजविराज नगरपालिका बन्ने हो कि भनेर। ठीक छ विनोद यादवजी, तपाईँले यो सबै समस्याको उठान गर्दै गर्दा यहाँको नगरपालिका जसरी राजविराज नगरपालिका छ, यहाँबाट तपाईँकै पार्टीको नेता विजयी हुनुभएको थियो, निर्वाचित हुनुभएको थियो। उहाँले यो 5 वर्षको अवधिमा के काम गर्नुभयो? उहाँ कहाँ चुक्नुभयो? किन विकास हुन सकेन? यो 5 वर्षमा जनतालाई उहाँले किन सन्तुष्ट बनाउन सक्नु भएन? यसमा के हो कि विकास नहुने जुन कुरा भयो 5 वर्ष हामीले चलाएको हो। 5 वर्ष त हामीले चलाएको हेर्नुहुन्छ, हामीले हेरेको हो। तर जुन हिसाबले हाम्रो नीति, हाम्रो पार्टीको सैद्धान्तिक, हाम्रो जुन विचार हिसाबले हुनुपर्ने थियो, त्यो कहीँ न कहीँ हाम्रो राजनीतिक हिसाबले पनि जुन व्यक्तिलाई हामी चुन्नुपर्ने हो, ल्याउनु पर्ने हो टिकट दिएर, त्यो हामी पार्टीबाट पनि अलिकति भयो। त्यसमा उपयुक्त उम्मेदवार आउनु भएन। आउनु बिल्कुल बिल्कुल जुन हुनुपर्ने हो, जुन मान्छे हामी पार्टीले जुन मान्छे त्यो त्यस्तो किसिमको मान्छेलाई हामी ल्याउनु पर्ने हो, त्यसमा पार्टीबाट पनि मिस्टेक भएको हो। यो कुरा मान्नै पर्छ। मैले मानेको छु, नेताजीहरूले पनि मान्नुपर्छ यो कुरा। किनकि जुन यो नगरपालिका हो, यो कुनै यो खेला होइन। यति पुरानो नगरपालिका, मान्छेको तपाईँको एजुकेटेड एरिया पनि हो हाम्रो यो शिक्षाको विकासमा। अहिले जो मेयर हुनुहुन्थ्यो, निवर्तमान मेयर
उहाँले तपाईँको दल नै त्याग गरिसक्नु भएको छ, परिवर्तन गरिसक्नु भएको छ, माओवादीमा प्रवेश गरिसक्नु भएको छ। यहाँ चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि आफ्नै लागि मात्रै सोच्ने, आफै मात्र हावी हुन खोज्ने, जनताको समस्या एकातिर हुन्छ त्यसलाई व्यवस्था गर्ने परम्परा देखियो नि। पार्टीले पनि यो कुरालाई हेर्नुपर्ने अवस्था आएको छ र त्यस्तो मान्छे जुन पार्टीको मेरुदण्ड हो, जुन पार्टीको लागि काम गरेको छ, त्यस्तो युवाहरूलाई, त्यस्तो क्यान्डिडेटहरूलाई लिनुपर्ने हो। पार्टीमा स्वार्थको लागि आफ्नो व्यक्तिगत गर्नको लागि आउँछ भने त्यो काम गर्न सक्दैन। हस्, तपाईँसँग म एकैछिनमा छोडिन्छु। म निरज मुक्तितर्फ छोडिन चाहन्छु। जसरी तिलाठी कैलाडी गाउँपालिकाको अध्यक्षमा उम्मेदवारी दिनुभएको छ जसपाबाट, के छन् तपाईँका योजना, के गर्दै हुनुहुन्छ, चुनावी अभियानलाई कसरी तीव्रता दिइरहनु भएको छ? हाम्रो योजना चाहिँ नेपालकै इतिहासमा सबैभन्दा पढे लेखेको र शैक्षिक गाउँपालिका तिलाठी कैलाडी गाउँपालिका र ऐतिहासिक गाउँपालिका हो। त्यो चाहिँ विगतको 5 साल जुन स्थानीय तहको निर्वाचन भयो त्यो त्यहाँ विकास भएकै छैन, विकास शून्यको बराबर छ। यस्तो ऐतिहासिक र हरेक आन्दोलनको अगुवाई र नेतृत्व गरेको गाउँपालिकामा गैर जिम्मेवार व्यक्तिहरू राजनीतिक व्यक्ति भएर आएर, ठेकेदारी प्रथा गर्ने व्यक्तिहरू राजनीतिमा आएर, व्यापारीहरू राजनीतिमा आएर राजनीति स्थापित हुँदैन। उहाँहरूले मात्रै भ्रष्टाचार गरेर गाउँपालिकाले जर्जर अवस्था बनाइयो। तपाईको ऐतिहासिक भन्नेले त्रिचन्द्र कालदेखि नै त्यहाँ शिक्षाको स्थापना भएको थियो, तर त्यो विद्यालयहरू अहिले चाहिँ जर्जरको अवस्थामा छ। बर्थिङ सेन्टरहरू कुनै पनि वाडामा बनेको छैन अहिलेसम्म। वाडा कार्यालय एउटा पनि वाडामा बनेको छैन। पुरानै वाडा कार्यालयहरू जर्जरको अवस्थामा भएको छ। त्यसपछि गाउँपालिकाको प्रशासकीय भवन र गाउँपालिकाको कुनै भवन अहिलेसम्म बनेको छैन। सडकको त्यस्तै अवस्था छ। खास गरेर यी सबै समस्याहरूलाई समाधानको उद्देश्यले हामी चाहिँ तिलाठी कैलाडी गाउँपालिकामा स्थानीय तहको जुन अधिकार दिएछ ती अधिकारहरूलाई जनताको बीचमा स्थापित गर्नको लागि हामी आफ्नो उम्मेदवारी त्यहाँ प्रस्तुत गरेका छौँ। ठिक छ। तिलाठी जसरी पहिलेदेखि नाम चलेको, सप्तरीको पनि नाम चलेको ठाउँ हो। हजुर। त्यहाँ चाहिँ शैक्षिक हिसाबले या अन्य हिसाबले अन्य गाउँपालिका या नगरपालिका भन्दा अग्र स्थानमै छ भनिरहँदाखेरि त्यहाँ विकासमा पछाडि पर्नुको खास कारण चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँ? हजुर, यो 5 सालदेखि लगातार हाम्रो पार्टी, हाम्रो पक्षहरूले त्यहाँ चाहिँ स्थानीय तहको जुन संरचना आएछ त्यसमा स्थानीय तहको जनप्रतिनिधिहरूलाई के गर्नुपर्ने अहिलेसम्म थाहा भएको थिएन। उहाँहरूले सबै कुरामा जसरी तपाईँको गाउँपालिकाको गाउँ कार्यपालिकाको योजना र नीति नियम तयार भएपछि उहाँहरूलाई 15 दिनभित्र गाउँपालिकाको वेबसाइटमा राख्न सम्पूर्ण योजनाहरू भन्छ। अहिले तपाईँ हेर्नुहोस्, कुनै पनि स्थानीय तहको त्यो वेबसाइटहरू सञ्चालनमा आएको छैन। त उहाँहरूले हरेक सूचनालाई लुकाएर त्यस्ता कामहरू गरिएछ। ती विषयहरूमा गाउँपालिकामा बारम्बार विवादमा विभिन्न मिडियाहरूमा, हजुरकै मिडियाहरूमा कतिचोटि तपाईँको विवादहरू आइरहेछ। निर्वाचित भएका जनप्रतिनिधिहरूले पदको दुरुपयोग गरिएछ, तिनीहरूले भ्रष्टाचार मात्रै गरेछ, भ्रष्टाचारमा लिप्त छन्, त्यही छ, त्यहाँको विकास हुन सकेन भन्ने त्यही हो। ठिक छ, म तपाईँसँग फेरि पनि जोडिन्छु। म इर्साद अन्सारीतर्फ जोडिन चाहन्छु। तपाईँ यो राजविराज नगरपालिकाको मेयरको प्रत्याशी बन्दै गर्दा यहाँ जति पनि अस्तव्यस्तता देखियो, सडकको अवस्था देखियो, यो त सदरमुकाम हो, सदरमुकाम भन्नलाई पनि लाज लाग्ने खालको सडकहरू देखियो, खानेपानीको अवस्था त्यस्तै देखियो, यहाँका जनताको समस्या चाहिँ जिउँका त्यौँ देखियो। यो 5 वर्षमा केही कामै हुन नसकेको जस्तो जनताबाट बुझ्दाखेरि हामीले त्यस्तो देख्यौँ। तपाईँका पनि के छन् होला एजेन्डा, होइन? तपाईँ के एजेन्डा लिएर यी सबै समस्यालाई समाधान गर्नको लागि मेयरमा उम्मेदवारी दिँदै हुनुहुन्छ? धन्यवाद। सर्वप्रथम त तपाईहरू धेरै कुरा बुझेर नै आज हाम्रो बिचमा आउनु भएको छन्। सबभन्दा पहिले के हो भने 2016 सालमा राजविराज नगरपालिकाको स्थापना भएको हो। एउटा काठमाडौँ, दोस्रो राजविराज हो। स्थापना पश्चात जुन एउटा गति लिनुपर्ने हो, गति लिन सकेन र पञ्चायतको 30 वर्ष शासन त्यसै खेर गयो र 46 सालको आन्दोलन पश्चात 48 सालमा पहिलो नगरपालिका जनताबाट चुनिएर आयो। त्यतिखेर त्यत्रो बजेटहरू पनि हुन्थेन र जुन एउटा एक किसिमको जुन पूर्वाधारहरू तयार गर्नुपर्ने थियो त्यो पनि त्यति बेला हुन सकेन र 20 वर्ष 18 वर्षको जुन शून्यता जुन थियो दलीय प्रतिनिधिहरूको कारणले गर्दा पनि
धेरै ठाउँमा विकासहरू हुन सकेन। म कसैलाई दोष दिन चाहन्न। यो 5 वर्षको जुन यो चुनाव भयो, चुनाव पश्चात राजपा यहाँ जित्यो। जिते पश्चात एउटा हामीलाई के लागेको थियो भने केही न केही गर्छ, मधेसको नामबाट राजनीति गरेर आएका पार्टी हो, यसले केही एउटा नमुना केही काम गरेर जान्छ भन्ने मेरो मन मस्तिष्कमा घुमिरहन्थ्यो। तर हामीले के हेऱ्यौँ भने एकातिर त्यो हेरेँ, अर्कोतिर अर्को पाटा हामी के हेर्न सकेनौँ भने जुन व्यक्ति जितेर आयो त्यो व्यक्ति ठेकदार पेटीदार हो। र आजसम्म सप्तरी जिल्लामा अहिले जति पनि उम्मेदवार हेर्नु भएको छ राजविराज नगरपालिकामा सबै पार्टीबाट प्राय ठेकदार पेटीदार शिक्षा माफिया लगायतका मान्छेहरू छन्। विशुद्ध राजनीति गर्ने हामी म नेपाल विद्यार्थी सङ्घबाट आएको राजनीति गरेर आएको मान्छे हो। मेरो उद्देश्य के छ भने यो मेरो राजविराज स्वच्छ राजविराज सुन्दर राजविराज बनाउने मेरो लक्ष्य छ। त्यसका लागि मेरो आफ्नो एजेन्डाहरू छन्। मेरो मन मस्तिष्कमा यो राजविराज नगरपालिका पुरानो नगरपालिका हजुर त्यसको बारेमा बताउन चाहन्छु। स्थापना भएको स्थापित भएको हजुर राजविराज नगरपालिका पछाडि पर्नुमा त नेपाली कांग्रेस पनि दोषी होला नि? छैन, नेपाली कांग्रेस पनि सत्तामा छ, पटक पटक नेपाली कांग्रेस म तपाईलाई बताउन चाहन्छु। जनप्रतिनिधिहरू पनि यहाँबाट गएका छन्, के गर्न सक्नुभयो? सुन्नुस् म त उम्मेदवारका रूपमा अहिले जसरी प्रस्तुत हुँदै हुनुहुन्छ, निर्वाचित हुनुभयो भने चाहिँ तपाईलाई जनताले किन आश गर्ने, कसरी आश गर्ने? म तपाईँ त्यही बताउँदैछु। 2048 साल पश्चात नेपाली कांग्रेसले यहाँ एउटा पनि निर्वाचन जितेको छैन, मेयरको चुनाव जितेको छैन र संसदमा 48 साल पश्चात नेपाली कांग्रेसले चुनाव जितेको छैन। यो सुन्नुस् न नेपाली कांग्रेस छ, सुन्नुस् न, तपाईँको जनप्रतिनिधि भएको कारणले गर्दा जुन मान्छे सांसद जिते, जुन मान्छे मेयर जिते, त्यसको दायित्व हो सरकारसँग कसरी एउटा सम्बन्ध विस्तार गरेर विकासको वातावरण निर्माण गर्ने हो। तर मेरो आफ्नो एजेन्डा के छ भने म प्रष्टको रूपमा कुरा के राख्न चाहन्छु भने राजविराज नगरपालिकालाई तीन चारवटा कुराले हामी यसलाई निर्माण गर्न सक्छौँ। इच्छा शक्ति बलियो हुनु पर्यो। सबभन्दा पहिला के छ भने शिक्षा क्षेत्र जर्मराएको छ। यहाँ तपाईँको व्यावसायिक रूपमा शिक्षालाई पृष्ठपोषणको रूपमा उसलाई पाल्ने काम भइरहेको छ। हामी के भन्न चाहन्छौँ भने सरकारको यत्रो पैसा सामुदायिक विद्यालयमा आइरहेछ, त्यो पैसाको प्रयोग सही तरिकाले हुनु पर्यो। युरोपमा जुन हाम्रो एउटा प्रयोग भएको छ, व्यवस्थापन समितिद्वारा टिचर नियुक्ति गर्ने, विभिन्न किसिमको अभिभावकद्वारा जुन गर्ने जुन कन्सेप्ट युरोप सफल भयो, यहाँ जनप्रतिनिधिहरूले मनोमानी गरे, आफ्नै हिसाबले अघि बढे भन्ने हो। त्यसै कारणले गर्दा यो नगरपालिका अस्तव्यस्त छ। जनप्रतिनिधि आफ्नो हिसाबले चलेका छन् र त्यसकारण म तपाईँलाई बताउन चाहन्छु। मेरो कुरा डिटेल्स कुरा सुन्नुहोस्। मेरो आफ्नो एजेन्डा म तपाईँलाई प्रष्ट कुरा राख्न चाहन्छु। म शिक्षा क्षेत्रमा के म प्रष्ट राख्न चाहन्छु। शिक्षामा म मोडर्नाइज तरिकाले जुन जति सरकारले पैसा तिरिरहेका छन् टिचरहरूमाथि स्कुल व्यवस्थापनका लागि, त्यो पैसाले एउटा के भन्छ बोर्डिङ स्कुल छडा जुन गरिबको छोराछोरीहरू त्यो सरकारी स्कुलमा पढ्न बाध्य छन्, कुनै पनि कम्पिटिसनमा भाग लिन सक्दैनन् र धनी भएका मिडल क्लासका छोराछोरीहरू चाहिँ बोर्डिङमा पढिरहेका छन्। त्यसको तुलनात्मक रूपमा हामी तुलना गर्न सक्दैनौँ, किनभने उनी पनि देशको एउटा अब के भन्छ भविष्य हो। त्यो युवा युवतीहरू त्यसको बारेमा मैले मध्यनजर के राखेको छु भने यो कुरालाई हामी लगेर एउटा मोडर्नाइज्ड गरेर यसलाई एउटा बोर्डिङ सरह उसको तुलनात्मक रूपमा कम्पिटिसन गर्ने एउटा त्यो वातावरण बनाउन म खोज्न चाहन्छु। दोस्रो, तपाईँको स्वास्थ्य क्षेत्रमा जर्मराएको छ। स्वास्थ्य क्षेत्र यहाँ ठुलो एउटा अञ्चल अस्पताल भए पनि तपाईँको रेफरल सेन्टरको रूपमा परिणत भएको छ। तपाईँलाई म एउटा जानकारी गराइदिउँ कि जब मान्य गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि यहाँ डायलिसिस मेसिन थिएन। हाम्रो प्रयासमा डायलिसिस मेसिन आयो। हाम्रो प्रयासमा तपाईँलाई के भन्छ डिजिटल एक्सरेहरू आयो। सुन्नुहोस् न, म त्यही भन्दैछु। म क्लियर कुरा भन्न चाहन्छु। 16 वडा छ, 16 वडामा म प्रष्ट रूपमा एउटा सहरी अस्पताल बनाउन खोज्दैछु। मेरो योजना छ 16 वडा अस्पताल जहाँ एउटा एमडी डाक्टर र 2टा MBBS लगायतका टिमहरूले प्रयोग गर्छन् र त्यहाँ जनतालाई सेवा गर्ने काम गर्ने एउटा मेरो धारणा छ, मेरो अवधारणा छ। तेस्रो, यो राजविराज तपाईँले भने धेरै ठुलो छ, सुन्दर छ। निर्वाचित हुनुभन्दा अगाडि त धेरै सपनाहरू बाँड्ने उम्मेदवार यो मेरो सुन्नु न, म जनताको सपना होइन, सुन्नु न, जनताको सपना मेरो सपना हो। म जनतालाई
त्योसम्म पुर्याउन म खोज्दैछु। सपना हेरेर नि मान्छे पुरा हुन छ, कल्पना हुन्छ होइन। म एउटा कुरा म बताउँ, छुटे मेरो बेरोजगारीको सङ्ख्या म्याक्सिमम छ यहाँ। तपाईँको यहाँबाट पन्जाब हरियाणा बढी पैसा भएका, अलिकति पैसा भएका मान्छेहरू चाहिँ तपाईँको खाडी मुलुकतिर जान्छन्। तिनीहरूको लागि यहाँ औद्योगिकरण गर्ने हो। एउटा पनि उद्योग धन्दा कल कारखाना छैन। यहाँ चाहिँ औद्योगिक क्षेत्र छ तर त्यहाँ उद्योग लागेको छैन। प्रोत्साहन गर्न कुनै पनि मेयरले सकेन। एउटा ट्रेड यहाँ चाहिँ एउटा गार्मेन्ट्स आएको थियो, तर गुन्डागर्दीको अवस्थाले हेरेर त्यहाँबाट यहाँ त्यो गार्मेन्ट्सलाई भगाइयो। त्यसकारण यहाँ हाम्रो यदि मेयर भयो भने यहाँ उद्योग धन्दा सञ्चालन गराउने एउटा वातावरण म बनाउँछु। धन्यवाद। म अरुण कुमार मण्डलजी तर्फ जोडिन चाहन्छु। तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षमा उम्मेदवार एकैछिन हामी विश्राम लिन्छौँ, त्यसपछि फेरि पनि जोडिनेछौँ। के भयो? अरुण कुमार मण्डलजी, जसरी तपाईँले तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएको छ, म निर्वाचित भएँ भने तिलाठी कोइलाडीको विकासका लागि यो काम गर्न सक्छु, यसरी विकासको चाहिँ मुहान मैले पहिले आएर विकासको चाहिँ लहर ल्याउन सक्छु भन्ने के छन् तपाईँका एजेन्डा त्यस्तो? धन्यवाद। सबभन्दा पहिले त म यो हिमालय टिभी च्यानललाई म धन्यवाद दिन चाहन्छु। तपाईँको च्यानल मार्फत मेरो आवाज मेरो तिलाठी कोइलाडी गाउँपालिकाका सम्पूर्ण आम नागरिक र यो देशभरिका आम नागरिकमा गइरहेछ। त्यसको लागि म हृदयदेखि यो आभार छौँ। सबभन्दा तपाईँको क्वेसन जुन भयो, तपाईँ यदि त्यहाँका अध्यक्ष पदमा निर्वाचित भयो भनेदेखि के गर्न सक्नुहुन्छ? मेरो सबभन्दा पहिला लक्ष्य यो तिलाठी कोइलाडी गाउँपालिका नेपाल अधिराजमै प्रथम श्रेणीमा विद्वतामा चाहे राजनीतिक स्तरमा पनि प्रथम स्थान अग्रणीय भूमिका निर्वाह गरेको हाम्रो गाउँपालिका हो। जुन नेपाल अधिराजमै तिलाठी एउटा विद्वताको चरम सीमा नाङ्गेका गाउँ हो। त्यस्तै त्यहाँ राजनीतिक स्तरमा यहाँ रामेश्वर प्रसाद सिंह, मीन बहादुर सिंह, साकेत चन्द मिश्र, मधेसका आन्दोलनका मसिहा गजेन्द्र नारायण सिंह, यो गणतन्त्रका लोकनायक आदरणीय रामराजा प्रसाद सिंहको जन्मस्थल भएको हाम्रो गाउँपालिका हो। तर दुर्भाग्यवश यो 74 को आम निर्वाचनमा जुन हाम्रा गाउँपालिकाका अध्यक्ष, जुन स्थानीय तहका गाउँपालिकाका अध्यक्ष चयन हुनुभयो, दुर्भाग्यको कुरा हो। राजनीति गर्ने समाज सेवा हो, राजनीति भनेको समाज सेवा हो, तर उहाँले राजनीतिलाई समाज सेवामा गर्न सकिएन। उहाँ व्यापारमा लगाउनुभयो, ठेक्कामा लगाउनुभयो, जसको कारण आज तिलाठी कोइलाडी आज सामान्य बेलुका सामान्य पानी परेको अवस्थामा मैले गाउँपालिकाको अध्यक्षको उम्मेदवारको हैसियतले विभिन्न वडामा अहिले पनि बिहानै घुम्दै घुम्दै तपाईँको च्यानलमा यहाँ उपस्थित भएका छौँ। तर धेरै जसो वडामा अहिले सामान्य पानी भएको अवस्थामा पनि हामी मोटरसाइकलमा पनि हिँड्न सक्ने अवस्था छैन। अब हेर्नुहोस्, 5 सालमा अर्बौं रुपैयाँको बजेट स्थानीय तहमा आयो, तर अहिले वार्डको अवस्था यस्तो छ, हामी त्यहाँ किन हुन सकेन? त्यो बजेट आयो, बजेट किन बेकारमा गयो? त्यसमा दोषी चाहिँ को हो? समस्या कहाँनिर हो? त्यो समस्या पहिचान गर्न चाहिँ के गर्नु पर्ला? त्यो समस्या समाधान कसरी गर्नु? सबभन्दा पहिले म आम नागरिक, आम जनता जुन मालिक हो, म त्यसलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँ पैसाको बलमा, मासु चुराको बलमा यदि भोट हाल्नुहुन्छ भने दशा यही हुन्छ। यदि व्यक्ति एकदमै पैसा यहाँ खरिद बिक्रीकै राजनीति चलिरहेछ हाम्रो तिलाठी कोइलाडी गाउँपालिकामा, ठ्याक्कै पट्टा चलिरहेछ। त्यसै कारणले म आम नागरिकलाई भन्न चाहन्छु, कमसे कम तपाईले चाहिँ त्यसको प्रयोग गर्नु भएको छ कि छैन अहिलेसम्म? म त एउटा सामान्य परिवारको व्यक्ति,
मलाई त्यति पैसा पनि छैन। म भोट माग्न जाँदाखेरि म त स्पष्ट रूपमा भन्छु आम नागरिकलाई, तपाईँ मालिक, म तपाईँको नोकर, मलाई भोट दिनुहोस्। यहाँ सुन्नु न पहिला मेरो कुरा। होइन मेरो कुरा पहिला सुन्नु न। म भोट माग्न जाँदाखेरि म स्पष्टै भन्छु, तपाईँ मालिक, म तपाईँको नोकर, मलाई एउटा भोट दिनुहोस्, 10 रुपियाँ दिनुहोस् र म तपाईँकै घरमा खान्छु। यदि म जितेँ भनेदेखि मेरो गट्टा समातेर, मेरो हत्केला समातेर तपाईँ मसँग तपाईँ काम गराउनुहोस्। म काम गर्न तयार छु। मेरो घरको दरवाजा 12 बजे राति 12 बजे दिन जतिखेर आउँदाखेरि मेरो खुला रहन्छ। तपाईँको समस्या हामी जतिखेर पनि हेर्न सक्छु। म त मेरो नरै ती हो। मलाई मसँग पैसा कहाँ छ र म पैसा बाँड्छु। एउटा कुरा तपाईँ जुन कुरा भन्नुभयो त्यो त्यहाँसम्म म पुग्न सकिएन। म चुनाव जित्छु भनेदेखि सबभन्दा पहिले मैले भने यो विद्वताको ठाउँ हो, तर अहिले तिलाटी कोइलाडी गाउँपालिकामा कुनै विद्यालय यस्तो छैन, जर्जरको अवस्थामा छन्। 5 वर्षमा एउटा पनि विद्यालयमा विद्यालय व्यवस्थापन पनि गठन यहाँ सुन्नु न पहिला। पैसा नहुने नेतालाई त टिकटै दिँदैन, पार्टीले नै टिकट दिँदैन भन्ने परम्परा छ नि त यहाँ। होइन अब जहाँ भयो होला, तर म 74 सालमा पनि उम्मेदवार भएको थिएँ। झिनो मतले म त्यति बेला पनि पराजित भएँ र आज पनि म फेरि नेपाली काङ्ग्रेसले म माथि विश्वास गरेर मलाई अध्यक्षको टिकट दिनुभयो। म त कसैलाई चिया पनि खुवाएको छैन, तर मैले टिकट पाएँ। होइन ल हस्। तपाईँ यहाँ स्थानीय पत्रकारको रूपमा लामो समयदेखि पत्रकारिता गर्दै गर्दा यहाँ जनताका समस्या के छन्, त्यो जनताको समस्या समाधानको लागि नेताहरू किन अग्रसर भएर लाग्दैनन्? यहाँ नगरपालिकाको, गाउँपालिकाको या चाहिँ समग्र आफ्नो ठाउँको विकासमा नेताहरू किन उदासीन देखिन्छन्? धन्यवाद। अब यो विकासको कुरालाई फरक पाटोबाट हेर्नुभयो भने पहिला स्थानीय यी सरकारहरू जुन हामीले भनेका छौँ यो असफल किन भयो, जसका कारणले अहिले जनता सन्तुष्ट छैन, चाहे त्यो विकासका विषयमा होस्, राजनीतिक विषयमा होस्। त्यो परिस्थितिमा आइपुग्दा विकासको विषयमा के देखियो भने मान्छे वर्षेनी बाढीबाट डुबिरहेको अवस्था छ। हामीले त्यसलाई नियन्त्रण गर्न सकेनौँ, तर वाटर पार्क बनाउन चाहिँ हामी अगाडि बढ्यौँ। वाटर पार्क बनाउन प्राथमिकताहरू चाहिँ निर्धारण अनावश्यक ठाउँमा भए। सिटामोल र जीवन जल स्वास्थ्य चौकीमा पाउन सक्ने अवस्था भएन, तर जनप्रतिनिधिहरूका लागि गाडी खरिद गर्ने काम चाहिँ भयो। विद्यालयहरूमा विषयगत शिक्षक छैनन्, तर ती विद्यालयमा सरस्वती मन्दिर चाहिँ निर्माण गर्ने काममा चाहिँ जनप्रतिनिधिले अग्रसरता देखाए। अब त्यो किन देखाए भन्दाखेरि विद्यालयमा विषयगत शिक्षक राख्दाखेरि त्यसबाट कमिसन आउने सम्भावना त भएन। यो बजेट खर्च हुँदाखेरि कमिसन आउने सम्भावनाहरू कहाँबाट छन् त्यसलाई प्राथमिकता दिएर जनप्रतिनिधिहरूले अब अहिले नै यहाँ उम्मेदवार साथीहरूको उहाँहरूलाई सबैलाई शुभकामना छ, तर उहाँहरूका विषय सुन्दा, अन्य उम्मेदवारका प्रतिबद्धताहरू पनि सुन्दा अब त 5 वर्षमा 70 यो अवस्थामा होइन, अर्को चुनावमा तपाईँहरू यही लाइभ गर्न आउँदाखेरि ग्राउन्ड जिरोमा आउँदाखेरि 70 स्वर्ग भएको पाउनुहुन्छ जस्तो उहाँहरूको कुराले लाग्छ। यो 74 का नेताहरूप्रति ती आश्वासनका थोरै प्रतिशत पनि काम गरिदिएको भए यो अवस्था रहँदैन। त्यसमा मात्रै ती उम्मेदवार दोषी छैनन्, जो विपक्षी खेमामा जान्छन् उहाँहरूले पनि त्यो विपक्षीले जुन हिसाबले रचनात्मक रूपमा त्यहाँ विपक्षीको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका देखिएन। र अर्को विषय के हो भने कतै कतै ती विषयवस्तुहरूले पनि प्रश्रय पाउँछ। र अर्को मूल विषय के हो भने राजनीतिक दलले टिकट दिएर औपचारिक पत्र दिएर उम्मेदवार उठाउँदाखेरि मैले उम्मेदवार बनाएका मान्छे, मैले उम्मेदवार बनाएका नेता, मेरो उम्मेदवारीले जितेका जनप्रतिनिधिले के काम गर्दैछन् त्यसको लेखाजोखा गर्ने काम राजनीतिक नेतृत्वबाट पनि हुन सकेन। जसका कारण साँच्चीकै स्थानीय सरकारमा जो निर्वाचित भएर गए उहाँहरूले स्थानीय सरकार होइन सरकार भयौँ हामी भनेर त्यो महाराजधिराज सरकारवाला सरकारको दम्ब उहाँहरूमा आयो। त्यही भएर यो विकासको जुन एउटा जनताले सपना देखेका थिए, अब यो व्यवस्था परिवर्तन हुँदै हुँदै अधिकारको आन्दोलन लामो समय चल्यो। अधिकारको आन्दोलन सँगसँगै अब विकासको लहर पनि चल्न सक्ने जुन जनताको आकाङ्क्षा थियो त्यसमा चाहिँ ठेस पुगेकै हो। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेर जसरी
स्थानीय तह स्थानीय सरकार आउँदै गर्दाखेरि यसलाई नेतृत्व गर्ने यसलाई चाहिँ ह्यान्डलिङ गर्ने त्यो नेतृत्व त्यो नेताको अकर्मण नेताको कारणले नै यो स्थानीय तह कतै असफल त हुँदैछ यस्तै हुँदैछ। निश्चित रूपमा हो। तपाईँ वास्तविक मान्छे ठाउँमा पुगेन भने योजना बनाएर त्यो व्यवस्थापन गर्न सक्ने मान्छे ठाउँमा पुगेन भने त्यो जुनसुकै जतिसुकै सपना बाँडिए पनि जतिसुकै त्यहाँ सुकिला मुकिला मान्छे भए पनि जतिसुकै आइरन लगाएको कपडा लगाएर गए पनि ती सम्बन्धित मान्छे ती विषयका योजनाकार मान्छे योजना बनाएर ठाउँमा पुग्न सकेन भने त्यो अवस्था चाहिँ दुर्गति बाहेक केही हुन सक्दैन। यसपटकको निर्वाचनमा चाहिँ तपाईँ कस्ता जनप्रतिनिधि निर्वाचित गर्नको लागि आह्वान गर्न चाहनुहुन्छ, यहाँबाट सुझाव दिन चाहनुहुन्छ मतदाताहरूलाई विवेक पुर्याउनको लागि? म त आम सप्तरीवासी मतदातालाई के आग्रह गर्न चाहन्छु भने तपाईको माटो पानीसँग तपाईको वास्तविक अवस्था बुझेका मान्छे जो हुनुहुन्छ, जो उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई तपाईहरू रोज्नुहोस्। किनभने उहाँलाई तपाईले रोज्नुभयो भने तपाईको वास्तविक समस्या उहाँलाई थाहा छ। आयातित उम्मेदवारलाई त्यो अलिकति सुविधा सम्पन्न ठाउँमा बस्न रुचाउने उम्मेदवारहरूलाई रोज्नुभयो भने अवस्था यस्तै रहन सक्छ। त्यसकारण यही माटो पानीमा भिजेका मान्छे, यहाँको वास्तविक समस्यालाई बुझेका मान्छेलाई रोज्नुभयो भने भोलि तपाईले तपाईको ठाउँको जुन समस्या छ त्यो समस्या समाधानमा तपाईँ र ती उम्मेदवार जनप्रतिनिधि हातेमालो गरेर अगाडि बढ्न सक्ने अवस्था सृजना हुन सक्छ। जसरी यहाँ कुरा आयो, यहाँ माटो सुहाउँदो नेता नै भएन, माटो सुहाउँदो नेतृत्व नै जन्मिएन भन्ने कुरा आयो नि। यहाँ नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन्, आफ्नै स्वार्थ सिद्धमा मात्रै लिप्त छन् भन्ने कुरा आयो। यसलाई चाहिँ कसरी सुधार्ने त कहिले हुन सक्छ यहाँ चाहिँ मनस्थितिमा नेताहरूमा बदलाव? यस्तो हो छ, एक त यो लोकतान्त्रिक गणतन्त्रपछि संहिता सिस्टममा सिंहदरबार गाउँ गाउँतिर पुर्यायो, तर अनट्रेन्ड कुनै चिज गर्दाखेरि उसको ट्रेनिङ आवश्यकता छ। ट्रेन्ड भएन, अनट्रेन्ड। खलासीलाई बस चलाउन दिनुहुन्छ भने भिरबाट खसाउँछ, त्यसलाई ट्रेन्ड ड्राइभर। समतल ठाउँमा रोडमा चलाउने ड्राइभरलाई काठमाडौँको रोडमा दिनु हो भने त्यो सकुशल पुग्छ कि पुग्दैन भन्ने ठेगान हुँदैन। यो संहिताको एजेन्डा, संहिताको मुद्दा जसरी स्थानीय तहसम्म गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने एजेन्डामा तपाईँहरूको पनि एउटा चाहिँ उपस्थिति थियो, तपाईँहरूको पनि आवाज थियो, तर यो किन सफल हुन सकेन? होइन, सफल हुन सकेन भनेको कुरा म विश्वास गर्दिनँ, यो कुरालाई म मान्दिनँ। सफलै हुन सकेन भन्ने कुरो होइन। 5 वर्ष जुन संहिता हामीले ल्यायौँ, तर देखियो नि जुन ट्रेन्ड देखियो यहाँ चाहिँ आफ्नै स्वार्थ सिद्ध गर्ने, विलासिताको लागि चाहिँ उद्धत रहने नेताहरू जनप्रतिनिधिहरूको जुन परम्परा देखियो त्यसलाई भन्नु। मैले अघि नै भनेको यो कुरा कि सही ठाउँमा जुन यो सिंहदरबार आएको हो, त्यो सिंहदरबारमा बस्ने मान्छे जुन निर्वाचित हुनुभयो जनताबाट, त्यो कहीँ न कहीँ त्यो निर्वाचित हुनेहरू निर्वाचनमा भोट दिने जनता यो दुवै को जुन काम गर्यो त्यो अलि ऊ भएन के, प्रभावकारी भएन। हामी बुझ्न पनि सकेन यो कुरालाई, अब बुझ्ने टाइम पनि भएन। हामीसँग टाइम हुनु पर्यो त्यस्तोको लागि। पहिलाको पञ्चायतमा यही पञ्चायत हो कि जस्तो लाग्यो, त्यस्तै सिस्टम हो कि जस्तो लाग्यो। सिंहदरबार के हो भने बुझ्नै सकेन जनता। अब तपाईँ यो निर्वाचन कुरा भन्नुहुन्छ, हाम्रो एजुकेसन कति छ, साक्षरता कति छ, त्यो पनि हेर्नु पर्यो। हामी पहिला आम जनतालाई हामी सिकाउन सकेन। निर्वाचन आयोगबाट जुन शिक्षा दिनुपर्ने हो, कसरी चुन्ने, के गर्ने, हामीहरू त पहिलाको परिपाटी आइरहेको थियो। त्यो परिपाटीमा हामी क्यान्डिडेट कस्तो हुनु पर्यो, आफ्नो ठाउँको हुनु पर्यो। यो 5 वर्षमा जनताहरू बुझिसके, सिकिसके सबै। यसपालि त्यस्तो किसिमको गल्ती नागरिकबाट हुँदैन। नागरिक सचेत भइसकेको छ। यो मासु रक्सी जुन कुराहरू छ यो सबै केही चल्नेवाला छैन, यो चल्नेवाला छैन यसपालि। यो परम्परा पहिला यो सुरु भएको थियो, यसपालि चल्दैन। पैसा पनि लिन्छ, मासु पनि खान्छ, सबै गर्छ, तर भोट दिन्छ
त्यस्ता मान्छेले दिन्छ जुन मान्छे यी गाउँ ठाउँ यही पानी माटोको दुख सुख भोगेका सँगसँगै त्यस्ता मान्छेले चुन्छ भने मलाई आत्मविश्वास छ यसपालि। हस्, फेरि पनि जोडिन्छु म निरज मुक्तितर्फ जोडिन चाहन्छु। फेरि पनि तपाईँ निर्वाचित हुनुभयो भने चाहिँ मैले यी सबै व्यतिथिहरू देखेँ, यी सबै भ्रष्टाचारमा लिप्त भएको पनि देखेँ, विकास नभएको पनि देखेँ भनेर अघि पनि तपाईँले जुन बताउनु भयो त्यसको ठोस आधार चाहिँ के छ? तपाईँलाई जनताले किन पत्याउने र तपाईँ हुनुभयो भने चाहिँ यो सबै हुँदैन भनेर कसरी विश्वस्त हुने जनता? म चाहिँ एउटा आन्दोलनबाट निक्लेको नेता हो। पार्टीले ममाथि विश्वास गरेर मलाई टिकट दिनुभयो। म निरन्तर चाहिँ तपाईँको 15 वर्षदेखि यो मधेस आन्दोलनबाट त्यहाँ चाहिँ तिलाठी कोइलाडी गाउँपालिका लगायत सप्तरी जिल्लाको विभिन्न ठाउँमा काम गर्दैछु। उहाँहरूलाई पूर्ण विश्वास छ म जुन लडाइँ लडिरहेछु उहाँहरूले मलाई स्वीकार गर्नुभएछ। हाम्रो एकजना मित्रले दारू मासुको पनि कुरा गर्नुभयो, तर तिलाठी कोइलाडीको जनता यति सचेत छ कि उहाँहरूले चाहिँ अहिलेको अवस्थामा दारू मासुको आवश्यकता पर्दैन। उहाँहरूले खुलेर आफ्नो एजेन्डा प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँ आएपछि के गर्नुहुन्छ? जुन चाहिँ पहिलेका उम्मेदवार छ उहाँलाई सोध्नुहुन्छ तपाईँले 5 वर्ष के गर्नुभयो? तपाईँले पार्टीबाट टिकट पाउनलाई चाहिँ पैसा तिर्नु केही पनि तिर्नु भएन। म आन्दोलनबाट आएको, आन्दोलनलाई विश्वास गरेर मलाई चाहिँ पार्टीले त्यहाँ उम्मेदवार बनाएको हो र त्यो आन्दोलनलाई स्थापित गर्नको लागि म त्यहाँ चाहिँ सङ्घर्ष गरिरहेको थिएँ र त्यो चाहिँ सङ्घर्ष गरेको मलाई स्वीकारेको छ त्यहाँ जनताले। एउटा गाउँपालिकाको अध्यक्षमा लड्नको लागि कति पैसा खर्च हुँदो रहेछ? निर्वाचन खर्च कति लाग्दो रहेछ? खर्च त सामान्य, यसपालि त तपाईँको झन् सामान्य भइसक्यो। प्रचार प्रसारमा पनि निर्वाचन आयोगले एकदमै पोस्टर र पम्पलेट मात्रै, त्यो चाहिँ तपाईँको ब्यानर स्यानर फ्ल्याक्स स्पिकर सबै बन्द गरिदिएको छ। सामान्य खर्च लाग्छ यसपालिको निर्वाचनमा। खर्च त हुने सम्भव नै छैन। तपाईँको मलाई लाग्छ कि जति निर्वाचन आयोगले छुट्याएको छ 6.5 लाख जति गाउँपालिका अध्यक्षलाई त्यो पनि खर्च हुँदैन यसपालिको निर्वाचनमा। त्यस्तो छ अवस्था। तर चाहिँ जनताको बिचमा जनताको जुन कुराहरू छ उहाँहरूले स्वीकार गरेछ। हाम्रो जुन अहिलेसम्म नभएको कुराहरू त्यो कुराहरूले उहाँले तपाईँको स्कुलको सन्दर्भमा हाम्रो प्रत्येक वार्डमा एउटा नमुना स्कुल बनाउने योजना छ। तपाईँको म पनि पढेको टिनको घरमा, त्रिचन्द्रकालदेखि बनेको घर पनि टिनकै घरमा, तर अहिले हाम्रो छोराछोरीहरू पनि टिनकै घरमा। त्यही भएर हाम्रो मुख्य एजेन्डा पहिले चाहिँ प्रत्येक वार्डमा एउटा नमुना विद्यालय, त्यसमा चाहिँ इङ्ग्लिस मिडियममा पनि पढाओस्। हाम्रो शैक्षिक गाउँपालिका हो, त्यहाँ चाहिँ प्रत्येक वर्ष 3वटा 4वटा प्रमुख प्रशासकीय अधिकृतमा, 3वटा 4वटा तपाईँको मेडिकलमा स्कलरसिपमा नाम निकालिन्छ। त्यही पनि त्यहाँको शिक्षा अस्तव्यस्त भएको कारणले हामी दुःखी छौँ। तर चाहिँ एउटा नमुना काम त्यो पहिले हाम्रो प्राथमिकता हो। अर्को चाहिँ तपाईँको प्रत्येक वार्डमा बर्थिङ सेन्टर, स्वास्थ्य सेन्टर जुन छ त्यसलाई बर्थिङ सेन्टरलाई तपाईँले एकदमै व्यवस्थित गरेर, यसले चाहिँ कुनै पनि वार्डमा बर्थिङ सेन्टर कागजमै सीमित बर्थिङ सेन्टरहरू छ, त्यो बर्थिङ सेन्टरहरूलाई चाहिँ व्यवस्थापन गरेर बर्थिङ सेन्टर बनाउने हाम्रो एउटा पहिलोको उद्देश्य हो। त्यसपछि खुला दिशामुक्त हाम्रो गाउँपालिका होइन, हाम्रो देशमै भयो, हाम्रो मधेस प्रदेशमै गरियो, तर चाहिँ ती कामहरू चाहिँ अहिलेसम्म सञ्चालनमा आएको छैन। त त्यो भएर हामीहरूले चाहिँ जुन घोषणापत्र तयार गरेको छौँ, प्रत्येक परिवारलाई 10,000 त्यो शौचालय व्यवस्थापनको लागि हामीहरूले 10,000 रुपियाँ प्रत्येक तपाईँहरू शौचालयलाई पुनः व्यवस्थापन गरेर त्यो जुन हाम्रो ओडिएफ घोषणा भएको थियो त्यसलाई निरन्तरता दिनको लागि हाम्रो त्यो पनि एउटा ठुलो एजेन्डा हो। त्यसपछि हाम्रो गाउँपालिकामा जुन खाँडो नदी छ, त्यो खाँडो नदीको धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। जिता नदी पनि त्यस्तै छ, कोसीको छेउमा पानी सिपेज भएर हाम्रो पुरै गाउँपालिका डुबानमा हुन्छ। ती सबैलाई व्यवस्थित गरेर त्यो साइडमा हामी चाहिँ पुरै हरियाली गरेर एउटा पिकनिक स्पट, टुरिस्ट जस्तो छ नि, हामी त्यहाँ व्यवस्थापन गरेर त्यहाँ बनाउने एउटा पनि कार्ययोजना लिएर अगाडि बढिरहेका छौँ। यी सबै विषयहरूले जनताले विश्वास गर्नेको आधार के छ भने हाम्रो निरन्तर 14 सालको सङ्घर्ष, 15 सालको सङ्घर्षले उहाँहरूले हेरिरहेछ। हरेक समयमा उहाँहरूको साथमा छु। त्यही भएर उहाँले मलाई चाहिँ यस्तो खाले कुनै प्रवृत्तिले लाग्दैन कि म माथि विश्वास गर्नु, उहाँहरूले मलाई विश्वास गर्छ। त्यही भएर म जनताको पक्षमा छु। उहाँहरूले मत दिनुहुन्छ, त्यो चाहिँ एकदमै म ढुक्क छु। हस्, इर्साद अन्सारीजी, तपाईँ राजविराज नगरपालिकाको मेयरमा प्रत्याशी बन्दै गर्दा घर दैलो कार्यक्रममा पनि हुनुहुन्छ, निरन्तर रूपमा जनताको बिचमा गइरहनु पनि भयो होला। मतदाताहरूको अपेक्षा चाहिँ के छ? मतदाताहरू खासमा के चाहँदा रहेछन्, के पुरा भएको छैन? मतदाता त ठगिएका छन् 5 वर्ष पहिला, र खास गरिकन म माथि जनताले विश्वास गर्नुको कारण के हो भने जति पनि उम्मेदवार छन् हाम्रो नगरपालिकामा मेयरका प्रत्याशी सबै दल बदल गरेर अहिलेसम्मको इतिहास देखिएको छ। हरेक जति 9वटा उम्मेदवारमध्ये 8वटा उम्मेदवार चाहिँ दल बदल गर्दै यहाँसम्म पुगेका छन्। म मात्रै एउटा मात्रै उम्मेदवार हो जो 2045 सालमा
नेभी सङ्घको स्कुल कमिटीको अध्यक्षबाट म नेभी सङ्घ काङ्ग्रेसको नेभी सङ्घको सहमतिसम्म भएर काम गरिरहेको कारणले गर्दा म जमिन यहीँको जमिन जलजमिनबाट हुर्केको यो माटोमा हुर्केको मान्छे भएको कारणले गर्दा जनताले मलाई ममाथि यसपटक असाध्यै माया र विश्वास गरेका छन्। यसको ज्वलन्त उदाहरण के हो भने जब मेरो टिकटको जब क्लियर भइरहेको थिएन यहाँ जनतामा एउटा एक किसिमको ढुकढुकी भइरहेको थियो। जुन बेला मेरो टिकटको डिक्लेयर भयो एउटा तरङ्ग ल्याइदिएको छ यहाँ राजविराज नगरपालिकामा। त्यसकारण जनताहरूलाई यो विश्वास छ कि यो युवा नेता आजसम्म कसैको 1 रुपियाँ ठगेको छैन, न कुनै उपभोक्तामा बसेको छ, न कुनै ठेका पेटारी काम गरेको छ। विशुद्ध मैले जनताको सेवा गरेको छु। म 45 सालदेखि लिएर अहिलेसम्म निरन्तर 35 वर्ष नेपाल विद्यार्थी सङ्घदेखि पार्टीको काम गरेँ र जनताको सप्तरी जिल्लाको कुनै पनि समस्या म आन्दोलनबाट आएको मान्छे हो र राजा ज्ञानको टाइममा 4 महिना 19 दिन जेल बसेर जेल यहीँ राजविराजमा बसेँ र तपाईँलाई म बताउन चाहन्छु 46 सालदेखि लिएर निरन्तर जेलमा मलाई लाग्छ जेल र थुना गरेर 2 वर्ष मेरो त्यसमा पनि समय बित्यो। त्यसकारण जनताले मलाई असाध्यै माया गरेका छन् र विश्वास छ मेरो बोलीमा मेरो वचनमा। मैले प्रतिबद्धता व्यक्त गरेको छु। हाम्रो मित्र पत्रकारले भन्नुभयो सपना बाँड्ने काम हुन्छ, धेरै गरिदियो भने धेरै कुरा हुन सक्छ। म तपाईँहरूलाई अहिले तपाईँको टिभी लाइभ सोमा भन्न चाहन्छु मैले जुन प्रतिबद्धता गरेको छु मैले 3 वर्षभित्र त्यो पुरा गर्न सकिनँ भने म राजीनामा गरिदिन्छु। मेरो यो चुनौती हो, यो मेरो लक्ष्य हो। किनभने यी माटोमा हुर्केको हुँ। यहाँको कल्पना कस्तो हुन्छ भने यहाँका युवाहरूमा कस्तो निराशा आएको छ भने यार कुन ठाउँमा हामी जन्म्यौँ भनेर प्रश्न गर्छन्। त्यो प्रश्न गरेर हुँदैन। हामीले यो ठाउँ मेरो ठाउँ हो, म जन्मेको ठाउँलाई मैले बनाउनु पर्छ, बाहिरका मान्छे आएर बनाउँदैन। त्यसकारण म यहाँको दर्द बुझेको छु, यहाँको माया बुझेको छु र यहाँको जुन अवस्था आज हेर्नुहोस् आज व्यापारिक दृष्टिकोणले सुन्नुहोस् न होइन यहाँ त मित्र प्रतिस्पर्धा गर्ने भनेर कुरा भयो, त्यसकारण तालमेल नभएको हो। सबै आफ्नो शक्तिमा विश्वास थिए, आफ्नो आफ्नो उम्मेदवारमाथि विश्वास थियो कि स्वयं भाग बन्डाको कुरा आएन, यहाँ भाग बन्डाको कुरै आएन। एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने भनेर एउटा कुरा आयो र तपाईँलाई म एउटा कुरा भन्न चाहन्थेँ कि यसपटक योभन्दा पहिलेको मेयरले जुन राजविराजको सबभन्दा हट भनेको राजविराजको हटिया हो, जुन जहाँ नुनदेखि सुनसम्म बिक्री हुन्थ्यो, त्यसलाई यसरी ध्वस्त बनायो। हजारौँ मान्छेको पेट पाल्ने ठाउँ थियो, त्यो जसको लगानी लागेको थियो, जसको पैसा लागेको थियो, त्यो अवस्था कस्तो बनाइदियो भने तोडफोड गरेर त्यो हटियालाई ध्वस्त बनाए पश्चात त्यो व्यापारी कति 2-3 जना व्यापारी हार्ट एट्याकले पनि मर्यो। र कृष्ण मन्दिर एउटा पर्यटकीय स्थलको रूपमा हुनुपर्ने हो। राजविराज स्थापना कालदेखि नै राजविराजको सबभन्दा मुटुमा रहेको राधाकृष्ण मन्दिर, त्यो मन्दिरलाई जसरी भगवान कृष्णलाई हामी इतिहास पढ्छौँ, भगवान कृष्णको जन्म 4 कोठरीभित्र जेलभित्र भएको हो, त्यस्तै आज जुन एउटा पर्यटकीय करोडौं रुपियाँ यस मेयरको जुन एउटा बुद्धि काम नगरेको कारणले गर्दा चारैतिरबाट घेरेर पनि कृष्ण भगवानलाई थुन्ने काम जुन गरेको छ त्यसलाई हामी क्लियर गर्छौँ, त्यसलाई एउटा व्यवस्थित बनाउँछौँ र जसरी पहिलेको व्यापारी बजारमा दिनुभयो मजाले हराउँछु। उहाँ जनताले पत्याएकै छैन उहाँलाई। उहाँले अहिले साथीहरूले धेरै कुरा साथीहरूले भन्नुभयो यहाँ मैले भने नि कसरी लोकप्रिय सुन्नुहोस् न सुन्नुहोस् न उहाँहरू टिकट 1 दिन पहिला टिकट डिक्लेरेसन गर्नुभयो के नैतिकता आधार थियो? नैतिकता छ उहाँसँग? उहाँले बोल्ने नैतिकता छ? मैले के भने जति पनि उम्मेदवार छन् म बहुदलीय व्यवस्था र लोकतन्त्र पक्षधर डेमोक्रेसीलाई मान्दै आएर यहाँसम्म आइपुगेको मान्छे हो। तर यहाँ त जति पनि दलका नेताहरू उम्मेदवारी भए छन्, कसैले कोही राजावादी भए, कोही पञ्चायतमा दलाली गर्न गए, कोही कतै गए, कोही यो पार्टी त त्यो पार्टी गर्दै आए, तर इर्साद अन्सारीले केही गरेको छैन। निष्पक्ष रूपमा जनतामाथि विश्वास र आफ्नो पार्टी र आफ्नो पार्टीको सिद्धान्तमाथि विश्वास गरेर जनताको सेवा गर्ने काम गरेको छ। त्यस्तै यो हटियाको जुन समस्या छ त्यसलाई हामी समाधान गर्छौँ र साथसाथै अहिले युवाहरूको ठुलो समस्या छ, यहाँ कुरीति फैलिएको छ,
तपाईँको बेरोजगारीका कारण यहाँका युवाहरू के भन्छ औषधि व्यवसाय भन्छ नि, के भन्छ ड्रग्समा लागेका छन्, पूर्तिमा लागेका छन्। यहाँको बोर्डर खुला बोर्डर छ, त्यो बोर्डरमा उता गएर पारी गएर त्यहाँ केटा युवाहरू चाहिँ त्यो फ्यान्सी डिसहरू खान्छन्, नेट्रोसन खान्छन्। यो यहाँको युवा जनशक्ति बर्बाद भइरहेको छ। त्यसलाई नियन्त्रण गर्नका लागि पनि मैले के मेरो योजना छ भने हरेक ठाउँमा तपाईँको लाइब्रेरीको आवश्यकता छ, सूचना केन्द्रको आवश्यकता, हरेक नागरिकले सूचना पाउनुपर्छ। एउटा राजविराजमा शहीद पुस्तकालय थियो, पञ्चायतकालदेखि नै सङ्घर्ष गर्दै आएको पुस्तकालय, त्यो पुस्तकालयलाई पनि यो मेयरले ध्वस्त बनाएर समाप्त पारिदियो। हामी त्यो पुस्तकालयलाई पनि सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण कि सबभन्दा पहिले के भने तपाईँको एजेन्डा क्लियर हुनु पर्यो, भिजन हुनु पर्यो। अहिले पनि जति जुन मेयर हुनुभयो उहाँलाई थाहा छ कि म मेयरको हैसियत के छ। उहाँले मेयरले एउटा विभिन्न राष्ट्रबाट पनि, विभिन्न छिमेकी राष्ट्रबाट पनि उहाँको ताकत छ। उहाँ केन्द्रलाई समन्वय गरेर बाहिरबाट पैसा ल्याउन सक्ने एउटा वातावरण बनाउन सक्नुहुन्थ्यो, तर के गर्न सकेन। 4 अर्ब रुपियाँ खर्च भयो, केमा खर्च भयो थाहा छैन। यहाँको समस्याहरू धेरै देखियो, उम्मेदवारहरूले नै समस्या देखाउनु भयो। उहाँहरूको आश्वासन या चाहिँ उहाँहरूको चुनावी यो चाहिँ इन्स्टन्टलाई बुझेर या चाहिँ कसरी जनताले विवेक पुर्याएर मतदान गर्ने त यसपटक? विवेक पक्कै पनि पुर्याउनुहुन्छ मतदाताहरूले। कारण के हो भने ठगिने कुराहरू ठगिँदै जाँदाखेरि त्यो ठगिनेहरू चाहिँ बिस्तारै सचेत हुने क्रम पनि चल्छ। राजनीतिक व्यवस्थाहरू परिवर्तन हुँदै जाँदाखेरि बिस्तारै जनतामा राजनीतिक चेतना पनि बढ्न थालेको छ, जसका कारणले अब बिस्तारै ठगिने क्रममा रहेका जनताहरू सचेत हुँदै चाहिँ अब आफ्ना जनप्रतिनिधि आफ्नै ठाउँको विकास गर्न सक्षमलाई चुन्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब नेताजीहरूले, जनप्रतिनिधिजीहरूले पनि समस्यालाई प्राथमिकीकरण चाहिँ गर्न सक्नुपर्छ। खालि ठुला सपना बाँडेर हुँदैन। तपाईँलाई मैले पनि निवेदन गरेका थिएँ, विषयगत शिक्षक छैन तर विद्यालय भवन अझै 2टा बनाएर केही हुनेवाला छैन हैन। करारका कर्मचारी थपेर होइन, प्रशासकीय भवन छैन, करारका कर्मचारी 100 जना आफन्तलाई नियुक्त गरेर हुनेवाला छैन। नदी नियन्त्रण छैन हैन, तर त्यो नदीको छेउमा रहेको सडक बनाएर हुँदैन। नदीको छेउमा तपाईँ सडक बनाउनु भयो र नदीको तटबन्ध सुरक्षित छैन भने भोलि फेरि गएर कटान गरेर त्यो सडक त लान्छ, फेरि त्यसमै गएर बजेट खन्याउनु भन्दा त्यो समस्या। स्वास्थ्य चौक त्यो दूरदर्शिता अघि मैले निवेदन गरिसकेको छु। त्यो ठ्याक्कै त्यही योजना लक्ष्यका साथ लक्ष्य लिएका व्यक्तिहरू त्यो ठाउँमा पुग्न नसक्नु पनि हो। विपक्षमा रहेका व्यक्ति पनि त्यो हिसाबको एउटा रचनात्मक विपक्षीको भूमिका निर्वाह गर्न नसक्नु। खबर एउटा कुरा के हो, विपक्षी हुन सकेन थाल्छ। अब भन्ने कुरा दलका नेताहरूले पनि मैले पठाएका उम्मेदवार जो जितेर त्यहाँ स्थापित भए तिनले के गर्नेछन्, हामीले दिएको घोषणा पत्र। अब उहाँहरूको अहिले प्रतिबद्धता सुन्दा त ठुलो कुरा भयो। अब उहाँहरू नै नेतृत्व गरेर अहिले लड्नु भएको दलका जुन चुनावी घोषणा पत्रहरू छन्, अघिल्ला चुनावी घोषणा पत्रहरू छन्, उहाँहरूले राम्ररी पढ्नुभयो। त्यसपछि अहिलेसम्म के गर्नुभयो भनेर उहाँहरूले आफै आत्मचिन्तन गर्नुभयो भने सायद पछ्याउनु बाहेक उहाँको विकल्प रहन सक्दैन। यो निराशावादी हुँदैन, आशावादी बन्नुपर्छ। जनता धोखा खाँदा जनतामा राजनीतिक चेतना बढेको छ, जनता सचेत हुनु भएको छ र विवेक पुर्याउनुहुन्छ। प्रतिबद्धता गर्ने आफ्नै पुराना घोषणा पत्र पल्टाएर हेर्ने हो भने पनि राजनीतिक दलहरूले जसरी केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न आश्वासन बाँड्छन् तर त्यो पुरा गर्नै सक्दैनन्, जनतालाई गुमराहमा राख्छन्, लुट्छन् भन्ने कुरा जो आयो नि, तपाईँले म चाहिँ यो गर्न सक्दिनँ अघि पनि भन्नुभयो, म चाहिँ जनताको बिचबाट आएको हो भनेर। अब यहाँको खास समस्या पहिचान गरेर त्यो समस्यालाई समाधान गर्नको लागि तपाईँको पहल कदमी कस्तो रहन्छ र निर्वाचन
हुन्छु भन्ने मतदाताको बिचमा बोल्ने कुरा त रहन्छ नै, त्यस्तै उम्मेदवार हुँदै गर्दा निर्वाचित हुन्छु भनेर दाबी गरिन्छ। तर यदि पराजित भयो भने निरन्तर खबरदारी नगर्ने होइन, त्यहाँ चाहिँ आफ्ना जनप्रतिनिधि जो उठ्छन्, आफ्नो प्रतिद्वन्दी हुँदै गर्दा उनीहरूलाई पनि खबरदारी गर्नु नसक्ने, यहाँ चाहिँ तल मिलेर अघि बढ्ने जस्तो देखियो। धन्यवाद। सबभन्दा पहिले त म अवधेशजीलाई धन्यवाद दिन चाहन्छु, किनभने एकदमै राम्रो कुरो भन्नुभयो अवधेशजीले। अहिलेसम्म जुन भएको छ यो प्राथमिकताको आधारमा जुन हुनुपर्ने विकास त्यो भएको छैन, त्यो प्राथमिकताको आधार पहिचान भएको छैन र त्यो पहिचान गर्न पनि उनीहरूको चाहना छैन जनप्रतिनिधिहरूको, किनभने कमिसन कुनबाट आउँछ त्यो प्राथमिकता त्यो हो, कमिसन हो प्राथमिकता। जस्तै भन्नुभयो हाम्रो तिलाठी कोइलाडी गाउँपालिकामा 3वटा नदीबाट त्रसित प्रत्येक वर्ष खाँडो, जिता, मौली यो 3 नदीको कटान र बाढी प्रभावित भएर डुबानीको अवस्थामा आउँछ र प्रत्येक साल बाढी वर्षायाममा चाहिँ राहतकै आडमा धेरै चाहिँ भ्रष्टाचारी हुन्छ। त्यसै कारणले सबभन्दा प्रमुखता हो त्यहाँ त्यो नदीको नियन्त्रण गर्ने, तर अहिलेसम्म त्यो गरेका छैन। खाँडो नदीको लागि नियन्त्रणको लागि केन्द्रबाटै यहाँ खाँडो नियन्त्रणको कार्यालय नै खोलिदिएको छ, तैपनि त्यसको चाहिँ पैसा केन्द्रबाटै आएर खाँडो नियन्त्रण गरिरहेछ, तर त्यसमा पनि हाम्रो स्थानीय तहले करोडौँ रुपियाँ त्यो बालुवामा बाइसकेका हो, जबकि त्यसको नियन्त्रणको लागि अफिस एक्चुअल त्यसको लागि चाहिँ अफिस छ र त्यो नियन्त्रण पनि भइरहेछ, ठेक्का पनि लागिसकेको छ, काम पनि सञ्चालन भइरहेछ। तर त्यसैमा हाम्रो स्थानीय तहले करोडौँ रुपियाँ समाप्त गरेका छ। उस्तै चाहिँ जिता नदी हो, जिता नदीमा आजसम्म पनि हाम्रो स्थानीय तहले 1 पैसा पनि लगानी गरेका छैन, मौलीमा पनि 1 पैसा लगानी गरेका छैन। अब कुरा अवधेशजीले राम्रै कुरा भन्नुभयो, अब प्रत्येक वर्ष चाहिँ बाढी आउँछ, त्यो नदी नियन्त्रण गरेका छैन र बाटो बनाउँछ, त्यो त जनप्रतिनिधिले जानिरहेछ। त्यो बाढी आउँछ र फेरि चाहिँ यो रोड बनाउँछु, फेरि कटान आयो भनेदेखि काट्छ, फेरि अर्को वर्ष त्यसैमा पैसा निकाल्छु, त्यो कमिसनको खेल मात्रै हो। त्यही कारणले त्यो अब शिक्षाको कुरा भन्नुभयो, म शिक्षाको कुरा भन्नुभयो, मैले पहिले नै भनिदिएँ, यो हाम्रो गाउँपालिकामा लगभग 5टा माध्यमिक विद्यालय छ, त्यसमा पनि सप्तरी जिल्लाकै सबैभन्दा पुरानो विद्यालय हाम्रो चाहिँ बवनगामा कट्टी मावि हो र त्यहाँ अहिले त्यो दुर्दशा भएको छ बवनगामा कट्टी उच्च माध्यमिक विद्यालयको, त्यसको कुनै पारावारै छैन। अब यस्तो कुरा म सोचे पनि थिएन। अब 25 गते चाहिँ आचार संहिता लाग्छ, अनि अवधेशजीले राम्रो कुरा उठाउनु भयो, विद्यालयमा शिक्षक छैन तर भवन बनाउने, विद्यालयमा शिक्षकको कुनै समस्या छन्, त्यसलाई समाधान गर्नुपर्छ, त्यही नै एउटा ठ्याक्कै अझै भनिदिन्छु। मेरो चाहना के हो भनेदेखि प्राथमिकताको आधारमा म बुन्दागत रूपमा भन्छु, म चुनाव जित्यो भनेदेखि यो गर्न सक्छु, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनि रोजगारको क्षेत्रमा। किनभने हाम्रो गाउँपालिकामा सबभन्दा बढी दलित, सबभन्दा बढी गरिब, विधवता भएको पनि गाउँपालिका त्यही हो, ऐतिहासिक गाउँपालिका पनि त्यही हो, र दलित र गरिब भएको पनि गाउँपालिका सबभन्दा बढी भएको त्यही हो। त्यसै कारणले रोजगारी पनि त्यहाँ आवश्यकता छ, रोजगारी सृजना गरेर खास गरेर त्यो नदी नियन्त्रण जो 3टै नदी हो त्यो नदी नियन्त्रण गरेर चाहिँ कमसेकम प्रत्येक वर्ष जुन बाढीको प्रकोपमा हामी परिरहेछौँ त्यसलाई पनि नियन्त्रण गर्ने अति आवश्यक नै छ। धन्यवाद, शुभकामना, सबैजनालाई शुभकामना। आजको लागि यति नै। आजको छलफलमा उपस्थित भएर आफ्नो विचार राख्नु भएकोमा लोकसभा नेता विनोद यादव, त्यस्तै निरज मुक्ति तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षको उम्मेदवार जसपाको तर्फबाट, त्यस्तै अरुण कुमार मण्डल पनि तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट, त्यस्तै अवधेश झा पत्रकार, त्यस्तै इर्साद अन्सारी मेयर प्रत्याशी नेपाली काङ्ग्रेस राजविराज नगरपालिकाबाट।
आज हामीले राजविराज नगरपालिकाबाट राजविराज नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकाको समग्र अवस्था र उहाँहरूको योजनाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि ग्राउन्ड जेरो यति नै। छलफलमा साथ दिएर सहयोग गर्नुभएकोमा सहकर्मीहरू सम्वेक बस्नेत, जीवन सुवेदी र रविन श्रेष्ठलाई धन्यवाद दिँदै म ऋषि थपलिया पनि बिदा हुन चाहन्छु। नमस्कार।